हेलो हाई एन्ड नमस्ते वेलकम टु मनसा तामाङ ब्लग। तपाईँहरू सन्चै हुनुहुन्छ भनेर म आशा गर्दछु। धेरै दिनपछि अनि हामी बाहिर निस्केका छौँ दिदीहरू भाइहरूसँग। हामी उतै गएर भेटौँ। हामी चाहिँ ट्रेन चढ्न जाँदैछौँ अनि हामी भनेको मसँग हेलो म्याडमजी हुनुहुन्छ। अनि अब हामी बिमला दिदीलाई भेट्नेछौँ अनि बिमला दिदीसँगै 3 भाइ भएर जानेछौँ। भाइलाई पनि भेटेको थियौँ। हामी आउँदैछौँ भन्ने मैले भनेपछि रोक्छ के? कस्तो यस्तै छ? एकदम ठिक छ कान्छी। आज चाहिँ फुल बिदा छ, त्यही भएर अलिकति रेस्ट लिगौँ भनेर चाहिँ आज रेस्ट लिनलाई बाहिर जाने। रेस्ट फ्रेस हुनलाई एकछिन कति रुममा बस्नु, रुम काम जहिले काम रुम हुन्छ। कति राम्रो देख्नु भएको छ आज। मास्क र ज्याकेट मिलेछ तपाईँको। ओ माय गॉड। ए म त मिलाएको थिएन त, सुस्ती परेछ। आमा छोरी हो म्याक्सिमम हो। मिनिमम खोइ त। मिनिमम रोशन भाइहरूले खोज्न जानु भएको छ। रोशन भाइ यही हो, यहाँ आएको छ अरे। कसै भाइ सुलभ सुनेर आएको छ। यस दाजुभाइको प्रेम भनेको यही हो। कति गरेको मैले एयरपोर्ट चाहिँ ल्याएँ कि ल्याएन भाइ? कानमा घुसार्नु भएको छ। अर्को चाहिँ के घटाउनु पऱ्यो। हे प्रभु मलाई धेरै खानालाई नदिनु, कति खाना नपाएको मान्छेहरू छ। हाम्रो ट्रेन आइसकेको भएर जाँदैछौँ। उहाँहरू गन्तव्यविहीनको यात्रामा हुनुहुन्छ सबैजना। गन्तव्यविहीनको यात्रा हिँड्ने होइन है। ल भाइ कस्तो देखेछ? भाइको गिफ्ट हो भाइको। कोम्बिनी छैन गाई? भोक लागेछ के खाने? चिकनहरू छ। चिकन भोक लाग्यो? कति भोक लागेछ? भोक लागेछ? चिकन रोशन भाइ। हजुर दिदी मन नखाऊ। कसरी दिदी? पिरो हुँदो रहेछ यार त्यो त। कोही दाइले केही खानु भएन नि त? ऊ चाहिँ खन्चुवा हो, 1 नम्बरको अन्तकाली खाकै गर्दा। भाइ अझै 15 मिनट 18 मिनट हिँड्नु छ त्यहाँ पुग्नलाई। 18 मिनट त के गरी हिँड्न होला नि त। अनि के छ र जिन्दगानीमा के कस्तो हो? बसंती एक कुत्ते के सामने मत नाचना, भाड़ में गए वो कुत्ते में नाचूंगा। पढाउन चाहन्छु यो स्कुलमा। I want teaching। अब त्यतै बुझ्नु होला भ्लगरहरू। म आज दिदी दाइहरूसँग कोइन जाँदैछु। We are going to Koin park with my older sister and brother। पास भयो। पिछै अङ्ग्रेजी बोल्न अलिकति आउँदैन, तर खैरे भाषामा चाहिँ यसरी नै बोलिन्छ। हामी आइपुग्यौँ तोकुगावामा। भित्र गएपछि अलिकति बाहिर चाहिँ राम्रै छ है। हामी जङ्गलको टुरमा आएका छौँ। जाऊ नाच भाइ। पन्छीहरू ल्याउनु पर्ने कि
के मैले भन्न बिर्सेछु कि भाइलाई फेरि ओर्चिप र त के टक्क लाएर एकछिन प्रार्थना बसेर लाइभ क्या के जति गर्नु त माछा माछा पौडी माछा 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 यता चाहिँ फोटोसुट प्रोग्राम भइरहेको छ फोटोग्राफर अनि यता पनि दुईजना फोटोग्राफरहरू ओ माई गड खत्रै आएको छ नि एउटै ठाउँमा 10 घन्टा फोटो खिचेर बसेर अरू ठाउँ चाहिँ कतिखेर जाने 5 बजीसम्म मात्र हो 5 यो 5 बजीसम्म मात्र है माथिबाट माथि यो सबै निकालेर ठुलो निकाल्यो कसरी रे कसरी ठुलो के सानो होइन कहाँबाट रे माथि यसरी ऊबाट दिदीले खिच्छन् अब हामी खोला पोखरीमा जाँदैछौँ हो नि आऊ है भाइ मेरो पछि पछि यसो धन्यवाद मैले पुछ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू राम्रै आउँदैन रहेछ घाम न हो कि रेस्ने ओ सकाना सान तबे त नो पोखरी पनि होइन पोखरी ठुलो खाइरहेछ मान्छेहरू यहाँ कक्को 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 नाम चाहिँ कक्को याद कस्तो दामी छ नि हेर कति राम्रो मेरो हात चाहिँ नखान आयो कि यहाँ हेर न हामी भिडियो यसले पनि भिडियो मन पराउँदो रहेछ कि मान्छेहरू हेर नि भएपछि भिडियो गराउनु भयो मैले खिचेको कति राम्रो लाग्छ हेर तपाईँको फोनै राम्रो तपाईँ मान्छे राम्रो मेरो मिजै राम्रो म के तिमीहरूको टिकटक हाई वाडीमा टिकटक सक्यो मोडलहरू यस ऊ दुईजना मोडल उहाँ चाहिँ कोरियोग्राफर प्लस क्यामेराम्यान भाइ लास्टको मेरो यो चाहिँ कछुवा जस्तै भाइ यो कछुवा हो कि कछुवा यो ढुङ्गा छ नि बिचमा अनि त्यो चाहिँ कछुवा हो कछुवा नै हो रहेछ सेम छ नि यो चाहिँ मनसा तामाङको डमी हो यहाँ चाहिँ अनि खोइ कछुवा नि कसो देखाउ त तिम्रो दाइले कसो देखाउ उयो देखि नि आकार हेर्नु आकार दिस इज कछुवा खुट्टा हात एन्ड पुच्छर एन्ड आँखाको एक निमेषमा तू रहेको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ येशूसँग हामी हुनेछौँ बादलमा हामी उड्नेछौँ
यसोसँग हामी हुने हे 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 ला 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 लै बरी लै हालेलुया हे आहा नाच्ने छौ नाच्ने छौ आहा गाउने छौ कसरी हृदयको गहिराई छोड्नु भयो यसुले यस मलाई बचाउने हाय बाई बाई बाबा त पौडी खेल्थ्यो नि नेपालमा त बारेर भए पनि पौडी खेल्थ्यो नेपाल इज नेपाल भन्ने हो क्या दामी यार साइकल बुढाउन चाहिँ मजा आउँछ यार यो बाटो आन्द्रा भुँडी निस्किनु अन्त